विशेष गरी हामी हाम्रो नानी एलाइजालाई राखेको ठाउँमा हामी गइरहेका छौँ अनि त्यहाँ चाहिँ मनले चाहिँ जहिले मलाई होइन इट इज माई फर्स्ट टाइम बोल्दैनौ तिमी बोल्दैनौ भने त्यही भएर धेर बोल्छु भनेर नि नबोल्ने भनेको क्या हाम्रो मात्रै उयसले कोसिस र हाम्रो मात्रै ट्राईले होइन अनि मण्डली परिवारले पनि हामीलाई धन्यवाद ठुलो हात छ यो आज यो हेलो हेलो हजुरहरू E3 भ्लगको भ्युअर्सहरूलाई स्वागत गर्दछु म अनि आज चाहिँ हामी विशेष गरी हामी हाम्रो नानी एलाइजालाई राखेको ठाउँमा हामी गइरहेका छौँ अनि त्यहाँ चाहिँ धेरै आजभन्दा 14 महिना अगाडिदेखि नै हामीले त्यो अर्डर गरेको थियौँ जुन ग्रेप मार्कर भन्छ त्यो अर्डर चाहिँ आज उहाँहरूले राखिदिनु भएको छ अरे त्यो मार्कर अनि त्यो भएको कारणले गर्दा हामी चाहिँ त्यो ग्रेप मार्कर हेर्न भनेर जाँदैछौँ अनि अन्तिमसम्म हाम्रो भिडियोमा रहिदिनु होला धन्यवाद तपाईँहरू हाम्रो कन्टिन्युटी हाम्रो भ्लग्सहरूलाई हेरिदिइरहनु भएको छ अनि पर्खेर बसिदिइरहनु भएको निम्ति लागि धेरै धन्यवाद दिन्छु सबैलाई धन्यवाद अनि हाम्रो भ्लगलाई लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट्स गुड छ भने गुडै भनिदिनुहोस् ब्याड छ भने पनि ब्याडै भनिदिनुहोस् किनभने तपाईँहरूको ब्याड कमेन्ट्स हामीलाई त्यो ब्याड गरेको छ भने चाहिँ हाम्रो कमेन्ट्स तपाईँहरूले माइन्ड नगरिकन दिनुभयो भने किनभने हामी मेक सेयर गर्न सक्छौँ अनि तपाईँहरूले गर्नुभएको करेक्टको लागि धेरै धन्यवाद हुन्छ फेरि पनि सबैजनालाई थ्याङ्क यू सो मच आवर लभलीहरूले चाहिँ सोच्नुहुन्छ होला उनीहरू चाहिँ जहिले नानीहरूको मात्रै कन्टिन्युटी उयो भिडियोजहरू देखाउँछ भन्नुहुन्छ होला बट हाम्रो चाहिँ डिफ्रेन्ट स्टोरिजहरू छ किनभने ऊ चाहिँ बेबी ए हो होइन ट्विन्स हो अनि उसको ट्विन्स ब्रदर चाहिँ प्रभुले उठाउनु भएको हो अनि ऊ चाहिँ बर्थ डेटै भएको बाबु हो होइन अनि त्यो भएकोले कारणले गर्दा इच एन्ड एभ्री टाइम्स वेन वी सी हिम उसलाई हामीले देख्दाखेरि चाहिँ उसको भाइलाई हामीले सम्झिन्छौँ अनि किनभने उसलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ किनभने ऊ अब स्पेसल बेबी इथेन पनि हाम्रो लागि स्पेसल छ अनि ऊ चाहिँ झन् मोर देन स्पेसल फर अस होइन त्यो भएको कारणले गर्दा चाहिँ हामी विशेष गरिकन हाम्रोमा चाहिँ एउटा मेमोरिज छ किनभने एलाइजा गए तापनि इथेन हामीसँग छ जहिले मलाई होइन इट इज माई फर्स्ट टाइम बोल्दैनौ तिमी बोल्दैनौ भने त्यही भएर धेर बोल्छु भनेर नि नबोल्ने भनेको क्या हो मैले चाहिँ तिमी बोल न भन्नुहुन्छ होइन बोल्नु न अन्त धेरै बोल्न मन लाग्छ ऊ अब बोल भन्यो भने छोटो छोटो बोल न भन्नुहुन्छ होइन त्यो भएको कारणले गर्दा यो क्यामेरा देखिसक्दा धेरै बोल्न मन लाग्छ अब आउँदो भ्लग्सहरूमा चाहिँ म चाहिँ बोल्दिनँ श्रीमान आफै बोल्नु होला ल हजुर बाटो चाहिँ जहीँ गयो नि त्यस्तै हो अब के बाटो देखाउनु विशेष हाम्रो अनुहारै देखाउन भन्ने विचार थियो अब बाटो गइसकेपछि बाटो पनि देखाएँ अनि गाडी पनि कुदाइरहनु भएको छ हजुरले कति स्पिडमा त्यो पनि देखाउनु पर्ला जस्तो छ हामी गइरहेको छौँ हाम्रो यात्रा छ कस्तो दामी चर्चको हेर्नु नि चर्च पार्क सिटी ब्याप्टिस्ट चर्च भनेको त्यही हो त अनि केही छ भन्नुपर्ने अब आज धेरै खुसी लागेको छ फाइनली उनीहरूले त्यो मार्करलाई डिजाइन गरिसकेछ अहिले चाहिँ अब कोभिडको कारणले गर्दा पनि त्यो हाम्रो अर्डर समयमा आउनु सकेन होइन धेरै टाइम लगाइदियो अनि तर पनि फाइनली राम्रो भयो अनि जाँदैछौँ भरेसम्म हामीसँग जोडिनु होला हाम्रो नानीको त्यो एउटा मार्करको यात्रामा छौँ हामी फ्युनरल होम चाहिँ यो घर हो यो चाहिँ मेन अफिस हो अब हामी आइपुग्यौँ यहाँबाट हामी एक्जिट गर्दै यहाँ राम्रोसँगले देखाउनु पर्यो यो घर हो पछाडि कान्लाजहरू पनि आइरहनु भएको छ हाम्रो एलाइजा राखेको ठाउँ यही साथीहरू बेला बखतमा आइरहन्छौँ होइन अनि हाम्रो नानीलाई यसरी राखेको थियौँ उहाँ पर त्यही मात्रै रहेछ नि हाम्रो मात्रै रहेछ नि हाम्रो मात्रै छ देख्दै हुनुहुन्छ होला ऊ पर म जुम गरेर देखाउन चाहन्थेँ दामी भएछ त नि जे भए पनि उसको प्लेसलाई ओकुपाइड भयो नि त होइन उहाँ हेर्नुलाई यही हो ऊ त्यस्तै त्यो स्लेट राखेको थियो
यहाँनिर ए हेर्नुहोस् त, राम्रो म भएछ यसलाई त नि चाहिँ दामी राखेको ठाउँमा जाँदैछु। ठुलो राखिदिएछ है वाउ यो ए हावाले उडाउने रहेछ अब भोलि पर्सि फुल ल्याएर रोपिदिनुपर्छ ए यस्तो सोधिदिनु त राम्रो राखिदिएछ त यो त हाम्रो होइन त त्यो फेरि यहाँ थियो हाम्रो एलाइजालाई चाहिँ यहाँ राखेको खै चाहिँ यो यहाँ खुवाउने ए निकै ठुलो पो हुँदो रहेछ त नि एलाइजा विश्व होइन अनि मैले रेभलेसन 21 भर्स 4 राखिदिएको थिएँ यो त उडाउँछ नि हावाले हेलो साथीहरू एलाइजा राखेको थियौँ यही हो अनि यहाँनिर देख्नुहुन्छ फरेभर इन आवर हार्ट्स हेर न बाबु He was born October 10, 2020 मैले रेभलेसन 21 भर्स 4 राखिदिएको छु यहाँनिर यसरी लेखेको छ He will wipes every tears from your eyes there will be no more day है परमेश्वरले चाहिँ हाम्रो सबै आँखाको आँसुहरू चाहिँ उहाँले देख्नु भएको छ अनि त्यहाँ चाहिँ कुनै पनि मृत्यु फेरि पनि हुने छैन ला किन निकालेको नि चिसोमा फेरि अनि यहाँनिर नानीहरू आएको छ भाउजू छ आज दुईटा अहिले खोक्न थाल्छन् र यहाँ वाह सो गुड राम्रो गर्दैछ नि काउडा विशेष गरिकन प्रभुलाई धन्यवाद अनि विशेष गरिकन यी सबै कुराहरू जुटाउनको लागि सहायता होइन मद्दत हाम्रो मात्रै उयसले कोसिस र हाम्रो मात्रै ट्राईले होइन अनि मण्डली परिवारले पनि हामीलाई विशेष धन्यवाद ठुलो हात छ यो आज यो नानीको यो के भन्छ ग्रेप मार्कर हुनुको लागि पनि होइन अनि तपाईँहरूको इन्करेज अनि तपाईँहरूको प्रेम सहायता स्पोन्सर सबैको लागि हामी धन्यवाद जग्गा किन्नको लागि होइन यो बनाउनुको लागि हामीलाई मण्डलीले हामीलाई सहायता गरेको छ वी अलवेज थ्याङ्कफुल टु इग्नाइट चर्च फ्यामिली थ्याङ्क यू फर यर लभ थ्याङ्क यू फर यर हार्ट है अनि तपाईँको सपोर्टको लागि तपाईँको मायाको लागि हामी साथीहरू यहाँको सुन्दर वातावरण छ अनि उयो दुईटा केटा राखेर आएको छौँ र मैले नानीहरूलाई चाहिँ निकालिनँ किनभने अब बच्चाहरूलाई ननिकालेकै ठिक लाग्यो अब यहाँबाट चाहिँ हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ एकदम गुड उनीहरूलाई पनि देखाइदिनु स्पेसल मान्छेहरूलाई हो उसकै साथी हो दुईटा नानी ननिकालेको है उसको जम्ल्या छोरो है साथीहरू जम्ल्या छोरो होइन जम्ल्या भाइ उसको जम्ल्या भाइ हो भन न गाइस भनिरहेको छ त एलआइसी भएकोमा आएको अनि हामी फोटो खिचेर गइरहेको छु मजाको घर बनाइदिएछ नानीको अन्तिमसम्म रहनु होला भनेर अन्तिमसम्म रहनु होला लाइक सेयर गर्नु होला प्रार्थना गरिदिनु होला धन्यवाद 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 अब यहाँबाट फेरि पनि हामी जाँदैछौँ यो ब्लगमा जोडिदिनु भएको लागि धन्यवाद दिँदै यो छोटो म यिनै अन्त गर्न चाहन्छु हस् त धन्यवाद गड ब्लेस यु अल बाइ बाइ